म एक ठाउँमा पंखा हेर्न गएँ किन सोलो चलेछ भनेर चेक गर्दाखेरि करेन्ट हातमा लाग्यो र मैले टेस्टर यहाँ तपाईँहरू देखाइराखेको छु हेर्नुहोस् त ए बलिरहेछ अनि यस्तो भयो भने कसरी रिपेयर गर्ने हेर्नुहोस् यहाँ मैले खोलिसकेको छु पंखाको बडीहरूलाई अब म टेस्ट गर्दैछु हेर्नुहोस् चेक गर्दैछु हेर्नुहोस् यहीँ गोलो गरेछ बत्ती गोलो गर्नु नै यहाँ चाहिँ नि करेन्ट सप्लाई भइरहेछ भन्ने कुरा बुझ्नुपर्छ अब हेर्नुहोस् यसलाई कसरी ठिक गर्ने पहिला बडी चाहिँ चार्ज चाहिँ हेर्नुपर्छ हजुर मैले पनि थाहा छैन कहाँबाट सर्ट भइराखेको छ यसरी मैले हेरिराखेको छु अब तारहरू कतै छोएछ कि कतै सर्ट छ कि भनेर हेर्नुपर्छ कोइल ठिक छ कि छैन तर यहाँ कोइल सबै ठिकै छ अब चाहिँ यो तिनटै तार अब काटेर निकाल्नेछु किनभने कुन कोइलमा सर्ट छ त्यो अब चेक गर्नुपर्ने छ किनभने मलाई थाहा छैन अहिलेसम्म कहाँ सर्ट छ त्यस कारणले अब यो खोलेर अब कुन कोइलमा सर्ट छ त्यो पत्ता लगाउनु पर्यो अनि थाहा हुनेछ किनकि मैले हेरे चाहेको थिएँ कहीँ देखेन सर्ट भएको जसले गर्दाखेरि अब कोइल काट्नु पऱ्यो तार यहाँ हेर्नु होला बत्ती ग्लो गरेको छैन अहिले बत्ती बले छैन बडीमा सर्ट देखाइराखेको छैन अब यसले के बुझियो यो डन्डीमा सर्ट थियो भन्ने कुरा बुझियो तर कटेको जस्तो त देखेन अब कसरी अब फेरि जोइन गर्ने यो तिनवटा तार कसरी निकाल्ने भित्रबाट त्यो तरिका पनि यो भिडियो मार्फत हामी सिक्नेछौँ अब यो लाइन चेकअप गर्दाखेरि स्विच बोर्डले चेक गर्नुपर्छ मैले स्विच बोर्डले चेक गरिराखेको छु अब गोलो चारवटा तारमा स्टार्टिङमा अनि रनिङमा दुइटै कोइलमा चेक गर्नुपर्छ दुइटै गोलो गऱ्यो भने ठिक छ भन्ने कुरा बुझ्नुपर्छ यहाँ चाहिँ नि बत्ती एकदम मजुरो बनेको कारणले भिडियोमा देखिएन त्यति राम्रोसँग ध्यानसँग हेर्नुभयो भने देखिनेछ अब चाहिँ यसरी तार छिन्नुहोस् चारवटा तार काटेर मैले चाहिँ तिनवटा तार यहाँ तिनवटा तारको सेट गर्नेछु तिनवटा तारको वायरिङ गर्नेछु कुनै कुनै फ्यानहरूमा चारवटा तार हुन्छ तर यहाँ मैले तिनवटा तारको कनेक्सन गर्न गइराखेको छु यदि तिनवटा तारको कनेक्सन आउँदैन भने यो भिडियो हेरेर तपाईँ सिक्न सक्नुहुनेछ यदि चारवटा तारको कसरी कनेक्सन गर्ने थाहा छैन भने अर्को भिडियो हेर्न सक्नुहुन्छ योभन्दा पछाडिको भिडियोहरू मेरो लिङ्कमा गएर म डिस्क्रिप्सनमा हालिदिन्छु तपाईँले हेर्न सक्नुहुनेछ यसरी यो तारलाई सेट गर्नुहोस् अनि त्यसलाई बेर्दै जानुहोस् जुन कोइल छ त्यही कोइल नै बेर्दिनु होला यसरी नै बेरेर त्यसपछि स्लिप लगाउनु होला यो अब यो चाहिँ जिरो नम्बरको स्लिप हो यो चाहिँ खालि कोइलमा मात्रै लगाउनु होला आवश्यकता पऱ्यो भने किन यहाँ एउटैमा जोइन गर्न गइराखेको छु त्यसले गर्दाखेरि यो स्लिप पेपर राख्नै पर्ने हुन्छ अनि यो एउटैमा जोइन गरेर अनि अर्को तार जोड्नुपर्छ यसरी बिजेटले खुर्कुनुपर्छ तारलाई
स्लिप लगाउँदाखेरि दुई नम्बरको तिन नम्बरको ल्याउनु भयो भने राम्रो हुनेछ। दुई नम्बरको हुन्छ तारको साइजमा लगभग मिल्छ, तिन अलि मोटो हुन्छ, अनि दुईवटा जोड्दाखेरि तिनको हाल्यो भने राम्रो हुन्छ। मैले यहाँ दुई नम्बरको स्लिप प्रयोग गरेको छु अनि डेढ दुई इन्च स्लिप काटेर यसरी लगाउनु होला जसरी म लगाउँदैछु। यसरी यो स्लिप लगाउनुको कारण के हो, टच नहोस्, सर्ट नहोस् अथवा हिटिङ भयो भने तार नजलोस्, त्यो कारणले यसरी बनाएको हुन्छ। यसले गर्दाखेरि सर्ट हुन दिँदैन, सर्ट भयो भने तपाईँको पङ्खा टिकाउ हुनसक्छ भनेर यो स्लिप राखिन्छ। किनभने स्लिपले जाने धेरै ताप भए पनि यसले रोक्छ, तापलाई हिट हुन्छ पङ्खा त्यसले रोक्छ, किनभने तार त पग्लिन सक्छ, तार त्यही भएर तार चाहिँ भित्रबाट जब खोल्नुभयो भने त्यो एकदम कडा भइसकेको हुन्छ। यसले के गर्छ, हिटलिङले त्यसो समस्या गर्छ, त्यसले गर्दाखेरि यो स्लिप लगाउनुपर्छ। अनि स्लिप लगाइसकेपछि यसरी तार छिराएर जोड्नु होला, त्यसपछि तारलाई तान्नु होला, तार छिराएर अनि माथि तार, किनभने यो सजिलो हुन्छ यसरी गर्नुभयो भने। हेर्नुहोस् मैले तारिसकेँ, अनि कुनै कुनै पङ्खा चाहिँ नि सो मात्रै आवाज दिन्छ, घुमाउँदै मात्रै घुम्छ, अनि यसरी तपाईँले रिपेयर गर्नुभयो भने त्यो पङ्खा पनि ठिक हुन्छ। किनभने त्यो जोड्ने हुन्छ तारको जोड्ने, यो चारवटा तार निकालेको ठाउँबाट त्यो जोडबाट कनेक्सन टुटेको हुन्छ, राम्रोसँग सप्लाई भएको हुँदैन, त्यस कारण फेरि त्यसलाई खुड्केर तारलाई रिपेयर गर्नु त्यो पङ्खा ठिक हुन्छ। अब म फिटिङ गर्दैछु, हेर्नुहोस् अब एउटा कालो चाहिँ नि एउटा क्यापेसमा अर्को कालो एउटा क्यापेसमा यसरी जोड्नु होला, अनि रातो चाहिँ नि कमन तार भयो, अनि यसरी चेक गर्नु होला लाइनबाट। अब हेर्नुहोस् यो चाहिँ नि राइट हो अथवा क्लक वाइज हो, त्यसमा जोड्नु भने पङ्खा राम ठिक चल्छ, सिधा चल्छ। अर्को चाहिँ उल्टो हो, अनि जुन चाहिँ मैले यसो गरेँ, अब यो चाहिँ नि एउटा तल र रातो चाहिँ माथि गरेर जोड्नुपर्ने हुन्छ। तपाईँको अर्को कलर पनि हुनसक्छ, कलरले फरक पर्दैन, तर पङ्खा जब चेक गर्दाखेरि एन्टी क्लक वाइज जब घुम्छ अनि त्यो अवस्थामा यो सुल्टो हो भन्ने कुरा बुझ्नुपर्छ। उठाउनु भयो भने सुल्टो चल्छ पङ्खा, यसरी चेक गर्नुपर्ने हो, चेक गर्नुपर्छ यसरी। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, यदि मन पऱ्यो भने लाइक गरिदिनु होला, आफ्नो साथीलाई सेयर गरिदिनु होला र मेरो भिडियोलाई पुरा हेरेर तपाईँ सपोर्ट गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू तपाईँको सामु ल्याउन सकौँ, अझै मन मनमन होस् मनमनबाट। अब हेर्नुहोस् म चेक गर्दैछु लाइन दिएर, हेर्नुहोस् चलेको छ, यो भनेको सुल्टो हो, तर पङ्खा फेरि उल्टो चल्यो भने फेरि त क्यापेसिटरवालालाई बदलिदिनु होला अनि सुल्टो चल्छ।